टाइप अफ अर्ग्यानिक इफेक्ट हेर्दैछौँ। त हामीले अलिकति अर्ग्यानिक केमिस्ट्री अलिकति गाह्रो लाग्छ। गाह्रो किन लाग्छ? त अर्ग्यानिक केमिस्ट्री बुझ्नको लागि, पढ्नको लागि सबभन्दा पहिला हामीलाई टाइप अफ अर्ग्यानिक इफेक्ट कति टाइपको छ, यो कस्तो इफेक्ट हो र यो कसरी एप्लाई गर्ने यो थाहा हुनु पर्यो। एन्ड दिस इज द हार्ट अफ अर्ग्यानिक केमिस्ट्री। त जबसम्म हामीलाई यो फ्याक्टरहरूको बारेमा डिटेल कन्सेप्ट हुँदैन त हामी अर्ग्यानिक केमिस्ट्री राम्ररी पढ्न सक्दैनौँ। र अर्ग्यानिक केमिस्ट्रीमा हेऱ्यौँ भने टोटल 7 टाइपको इफेक्ट हुन्छ। फर्स्ट एरोमेटिक, मेजोमेरिक, रेजोनेन्स, हाइपर कन्जुगेसन, एन्ड हेयर नेक्स्ट इलेक्ट्रोनिक इफेक्ट, इन्डक्टिभ इफेक्ट र इलेक्ट्रोमेरिक इफेक्ट। र यसलाई म यो इलेक्ट्रोमेरिक इफेक्टलाई छुट्टै हेर्नु पर्यो। र अर्ग्यानिकमा यदि यो एरोमेटिक, मेजोमेरिक, रिजोनेन्स, हाइपर कन्जुगेसन, इलेक्ट्रोनिक र इन्डक्टिभ इफेक्ट, र यो इफेक्टहरुमा यदि यो इफेक्टको अर्डर सबभन्दा फर्स्ट प्रायोरिटी पाउँछ एरोमेटिकले, सेकेन्ड प्रायोरिटी मेजोमेरिक, थर्ड रिजोनेन्स, फोर्थ हाइपर कन्जुगेसन, फिफ्थ इलेक्ट्रोनिक इफेक्ट र सिक्स्थमा इन्डक्टिभ इफेक्ट। यदि कुनै पनि मलिक्युलमा मेजोमेरिक र रिजोनेन्स यदि दुईटा इफेक्ट देखाउँदैछ भने त्यहाँ मेजोमेरिकले प्रायोरिटी पाउँछ, यो रिजोनेन्सले पाउँदैन। म यो सम्पूर्ण इफेक्टहरूको बारेमा 1 बाई 1 भिडियो दिनेछु, तर अहिले यो एउटा म सल्भ गरिहाल्दैछु इलेक्ट्रोमेरिक इफेक्ट। र हियर इलेक्ट्रोमेरिक इफेक्ट दिस इज रिप्रेजेन्टेड बाई E. Right, this is temporary effect. This electromeric effect always temporary, and this electromeric effect operates only presence of attacking reagent. भनेको यो चाहिँ attacking reagent को presence मा मात्रै यो electromeric effect देखिन्छ। त्यस्तै यो इफेक्ट occurs in multiple bond, भनेको multiple bond मा मात्रै हुन्छ। जस्तो कार्बन कार्बन डबल बोन्ड, कार्बन कार्बन ट्रिपल बोन्ड, कार्बन अक्सिजन डबल बोन्ड। जस्तै यहाँ कार्बन अक्सिजन डबल बोन्ड लिए, कार्बन कार्बन डबल बोन्ड लिए, कार्बन नाइट्रोजन ट्रिपल बोन्ड लिए। यदि कार्बन कार्बन ट्रिपल बोन्ड लिए भने मल्टिपल बोन्डमा मात्रै काम गर्छ। र यो इलेक्ट्रोमेरिक इफेक्टमा पाई इलेक्ट्रोनको मात्रै डिस्प्लेसमेन्ट हुन्छ। त सबै इफेक्ट हेर्नु पर्यो अनि मात्रै राम्ररी बुझिन्छ। तर अहिले इलेक्ट्रोमेरिकमा देयर इज ओन्ली पाई इलेक्ट्रोन डिस्प्लेसमेन्ट अरू हुँदैन। र कस्तो खालको इफेक्ट हो, मैले यो इथिन मलिक्युलले भने यो कार्बन कार्बनको बीचमा डबल बोन्ड छ र एटमको बीचमा एउटा भन्दा बढी बोन्ड छ भने एउटा सिग्मा त अर्को बोन्डले पाईको बिहेभ गर्छ। र यो पेयर सिग्मा पेयर यो रेडले देखाएको, सपोज दिस इज पाई इलेक्ट्रोन, दिस इज पाई इलेक्ट्रोन। यहाँ व्हाट इज इलेक्ट्रोमेरिक इफेक्ट? र यदि मैले यो पाई इलेक्ट्रोनलाई यो कार्बनमा शिफ्ट गरिदिए भने यो अट्याकिङ रिएजेन्टको प्रेजेन्समा मात्रै हुन्छ। अहिले हेर्दैछु व्हाट इज अट्याकिङ रिएजेन्ट। यदि यो इलेक्ट्रोन यसरी शिफ्ट भइदियो भने यो कार्बनले बोन्ड लुज गर्यो, यो पेयर यहाँ गयो भने लुज गर्नेमा पोजिटिभ चार्ज, यो गेन गर्नेमा नेगेटिभ चार्ज, भनेको पोलारिटी डेभलप भयो। तर यो सिमेट्रिकल अल्किन छ, यो सिमेट्रिकल, यो कार्बनमा डबल बोन्ड, यो कार्बनमा डबल बोन्ड, यहाँ दुईटा हाइड्रोजन, दुईटै साइडमा सेम ग्रुप छ, सिमेट्रिकल। यसमा यो पाई बोन्डलाई यता पनि लगेर यसमा प्लस यसमा माइनस, या यो पाई बोन्डलाई यतातिर लगेर यसमा प्लस यसमा माइनस जता गरे पनि हुन्छ। तर यदि अनसिमेट्रिकल अल्किन छ भने अनसिमेट्रिकल, यहाँ यो दुईटा कार्बनमा डबल बोन्ड, यो साइडमा अल्काइल ग्रुप आयो तर यो साइडमा अल्काइल ग्रुप छैन, त्यही भएर दुवै साइडमा सेम ग्रुप छैन, अनसिमेट्रिकल। अब अनसिमेट्रिकलमा यो बोन्डलाई कतातिर लाने, यो पाई बोन्डलाई कतातिर लाने त यहाँ यदि यो ग्रुप हेऱ्यो भने CH3 ग्रुप हेऱ्यो भने यो CH3 ग्रुप भनेको इन्डक्टिभमा, यो म अर्को भिडियोमा इन्डक्टिभ इफेक्टको बारेमा कुरा गर्नेछु। तर यदि यो CH3 ग्रुपलाई हेऱ्यो भने अल्काइल ग्रुप जहिले पनि इलेक्ट्रोन रिलिजिङ, भनेको यसले इलेक्ट्रोन यता डबल बोन्डतिर दिन खोज्छ।
र जहिले पनि इलेक्ट्रोन सेम डाइरेक्सनमा मात्रै फ्लो हुन्छ भनेपछि यो ग्रुपले यसरी इलेक्ट्रोनलाई यो डाइरेक्सनमा पुश गर्दैछ भने यो पाई बोन्ड यसको अपोजिट आउन सक्दैन, यो पनि यतातिरै जानु पर्यो भनेको सेम डाइरेक्सनमा मुभमेन्ट गर्छ। र यो अनसिमेट्रिकलको केसमा ओन्ली वान डाइरेक्सनमा पाई बोन्ड सिप हुन्छ, यो पेयर यता गयो भने यहाँ प्लस या माइनस बन्छ। र यहाँ पनि अट्याकिङ रिएजेन्ट, यहाँ रिएजेन्ट हुनु पर्यो, जबसम्म रिएजेन्ट छ यो इफेक्ट यो बोन्ड पोलराइज हुन्छ, यदि रिएजेन्ट हटाइदियो भने फेरि सेम आफ्नै कन्डिसनमा आउँछ, देयरफोर टेम्पोररी। र यो अट्याकिङ रिएजेन्टको प्रेजेन्समा मात्रै हुन्छ। अहिले तल हेर्नेछु रिएजेन्ट के हो, र यो मल्टिपल बोन्ड यस्तो पाई बोन्डहरुमा मात्रै यो शिफ्टिङ हुन्छ। र यो व्हाट इज एक्चुअली इलेक्ट्रोमेलिक इफेक्ट, दिस इज पाई इलेक्ट्रोन डिस्प्लेसमेन्ट। यदि पाई इलेक्ट्रोनको मात्रै डिस्प्लेसमेन्ट देखाउँछ भने त्यो के हो, इलेक्ट्रोमेलिक इफेक्ट। र यदि यहाँ पनि हेर्यो भने यहाँ कार्बन अक्सिजन बोन्ड आयो र यस्तो डिफ्रेन्ट एटमको बीचमा मल्टिपल बोन्ड छ भने यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी 2.5, अक्सिजनको 3, जहिले पनि मोर इलेक्ट्रोनेगेटिभतिर शिफ्ट हुन्छ भनेको अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी आई, देयरफोर पाई इलेक्ट्रोन यता शिफ्ट भयो, यो कार्बनमा प्लस अक्सिजनमा माइनस, यो पाई बोन्डको शिफ्ट ओन्ली डिस्प्लेसमेन्ट अफ पाई इलेक्ट्रोन एउटा एटमबाट अर्को एटममा कम्प्लिट शिफ्ट हुन्छ। दिस इज इलेक्ट्रोमेटिक इफेक्ट। जस्तो यहाँ कार्बन नाइट्रोजन बोन्ड लिए भने मैले के गरिदिएँ, कार्बन र नाइट्रोजनको बीचमा नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी आई छ, त्यही भएर यो पेयर यता गयो कार्बनमा प्लस यसमा माइनस, एन्ड दिस इज द इलेक्ट्रोमेटिक इफेक्ट। र यो इलेक्ट्रोमेटिक इफेक्टको यदि हामी टाइप हेर्छौँ भने टाइपमा चाहिँ प्लस ई माइनस इज पोजिटिभ इलेक्ट्रोमेटिक इफेक्ट, नेगेटिभ इलेक्ट्रोमेटिक इफेक्ट दुई खालको देखाउँछ, पोजिटिभ र नेगेटिभ। र यहाँ अट्याकिङ रिएजेन्टको कुरा आयो, यो अट्याकिङ रिएजेन्ट के हो, हामीलाई थाहा छ मार्कोनिकप्स रियाक्सन। यहाँ CH3 CH2 हेयर डबल बोन्ड, यो अल्किनमा HBr को एडिसन, र यो अल्किनले चाहिँ यहाँ सबस्ट्रेट रियाक्टेन्ट, र यो HBr ले चाहिँ के रिएजेन्टको बिहेभ गर्छ, यसले आएर एट्याक गरेपछि यो बोन्ड टुट्छ, जबसम्म यसले आएर यहाँ एट्याक गर्दैन यो बोन्ड टुट्दैन। देयरफोर or that electrometric effect only occurs in presence of attacking reagent। र यहाँ के भइदिन्छ, यो रिएजेन्ट यसले यहाँ रियाक्सन गर्यो भनेपछि यो पाई बोन्ड यता गयो, यो प्लस यो प्लस यो माइनस भनौँ भने H प्लसले आएर यहाँ छेउमा एट्याक गर्नु पर्यो, Br माइनसले यहाँ प्लसमा गर्नु पर्यो, एट्याक गर्यो भने हामीलाई प्रडक्ट थाहा छ मार्कोनिकप्समा, यहाँ के बन्छ CH3 CH Br, यहाँ प्रोडक्ट के बनिदिन्छ, यहाँ एट्याक गर्यो भने त्यो CH3 अब बन्ने यहाँ बन्ने प्रडक्ट त यहाँ CH3 CH2 मा H आइदिन्छ, यहाँ CH मा Br आउँछ। अनि फेरि हामीले यदि यहाँबाट डिहाइड्रो हेलोजिनेसन गरेर यो H र Br लाई निकाल्दियो भने, यदि अट्याकिङ रिएजेन्ट हटाइदियो भने फेरि डबल बोन्डमै आउँछ, र खाली अट्याकिङ रिएजेन्टको प्रेजेन्समा मात्रै यो इफेक्ट देखाउने भएकोले दिस इज टेम्पोररी इफेक्ट। अट्याकिङ रिएजेन्टको प्रेजेन्समा मात्रै काम गर्छ, मल्टिपल बोन्डमा मात्रै हुन्छ, र पाई बोन्ड यानि कि पाई इलेक्ट्रोनको मात्रै डिस्प्लेसमेन्ट देखाउँछ यो इफेक्टमा। र यो टाइप हेरौँ, यो लिए यो मलिक्युलमा पाई बोन्ड यसरी शिफ्ट हुँदैछ, किन यो इलेक्ट्रोन रिलिजिङ ग्रुप, र यसमा सपोज मैले H प्लसले एट्याक गरेँ, H प्लसले एट्याक गरेँ भने यो पाई बोन्ड त पहिला यसरी शिफ्ट भयो, यो प्लस यो माइनस भयो, र यो अट्याकिङ रिएजेन्ट प्लस भनेको इलेक्ट्रोफाइल लिएको छ, प्लस छ भने जहिले पनि माइनस भनेको यो पोजिटिभ चार्ज, यो अट्याकिङ रिएजेन्ट र यो पाई बोन्ड यो शिफ्ट भएको डाइरेक्सन हेऱ्यो भने यो पाई बोन्डमा यहाँ हेरिसके एउटा पेयर अफ इलेक्ट्रोन छ, र यहाँ अट्याकिङ रिएजेन्टले आएर यहाँ एट्याक गर्छ भनेको H प्लसले यहाँ एट्याक गर्छ, र यो पेयर अफ इलेक्ट्रोन अट्याकिङ रिएजेन्टतिर शिफ्ट हुन्छ भने दिस इज कल्ड पोजिटिभ इलेक्ट्रोमेटिक इफेक्ट। त्यस्तै नेगेटिभ इलेक्ट्रोमेटिक इफेक्ट के हो, यदि हामीले यो CH3COH भनेको यो एल्डिहाइड, यदि यहाँ अर्को अल्काइल ग्रुप आयो भने किटोन,
र यसमा यो हेटेरोएटोमिक बोन्ड छ भनेपछि कार्बन अक्सिजन अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ छ भने त यो बोन्ड मोर इलेक्ट्रोनेगेटिभ अक्सिजनतिर जान्छ, कार्बनमा प्लस अक्सिजनमा माइनस, कार्बनमा प्लस अक्सिजनमा माइनस, कार्बनमा प्लस अक्सिजनमा माइनस बन्यो भने यहाँ अलिकति गडबड भयो। यो नेगेटिभ चार्ज मैले यहाँ माइनस न्युक्लियोफाइलले रियाक्सन गराउँदैछु भने यो न्युक्लियोफाइलले जहिले पनि यो कार्बनमा गएर एट्याक गर्छ। यो कार्बनमा गएर एट्याक गरिदियो भने यो पाई इलेक्ट्रोन अक्सिजनतिर गयो, तर यो रिएजेन्टले त्यो पाई इलेक्ट्रोन भएको ठाउँमा हैन अर्को सेन्टरमा गएर रियाक्सन गर्यो र यदि यहाँ पेयर अफ इलेक्ट्रोन यो अट्याकिङ रिएजेन्ट भन्दा टाढा मुभ गयो, यानी कि दिस पेयर अफ इलेक्ट्रोन डज नट शिफ्ट टुवर्ड्स अट्याकिङ रिएजेन्टले यहाँ अट्याक गर्दैछ, तर यो पाई बोन्डको इलेक्ट्रोन यतातिर जाँदैछ भनेपछि पाई इलेक्ट्रोन अट्याकिङ रिएजेन्ट भन्दा टाढा फार अवे मुभ गर्यो भने दिस इज कल नेगेटिभ इलेक्ट्रोमेरिक इफेक्ट। अझै एकचोटि व्हाट इज पोजिटिभ इलेक्ट्रोमेरिक इफेक्ट? when pair of electron moves towards attacking reagent, this is called positive electromeric effect. When pair of electron moves away from attacking reagent, this is called negative electromeric effect. र यसको एप्लिकेसन के जस्तो हामीले धेरै पढिसकेको छौं, मार्कोनिकप्स रियाक्सन, यसलाई सल्भ गर्न सक्छौ। यो अल्किनमा एचबीआर एडिसन गर्दाखेरि एच प्लसले कहाँ अट्याक गर्ने, बीआर माइनसले कहाँ अट्याक गर्ने, त यो पाई इलेक्ट्रोन कता शिफ्ट हुन्छ हामीले यो हेरिसक्यो यो CS2 ग्रुपतिर। र जहिले पनि पोजिटिभ पार्टमा पोजिटिभ इलेक्ट्रोमेरिक इफेक्ट देखाउँछ, नेगेटिभ पार्टमा नेगेटिभ इलेक्ट्रोमेरिक इफेक्ट देखाउँछ भनेपछि यो पोजिटिभ जहिले पनि इलेक्ट्रोन भएकोतिर एट्याक गर्छ भनेपछि जहिले पनि एच प्लस यहाँ बीआर माइनस यहाँ आउनु पर्यो र यो प्रडक्ट दिनु पर्यो, यो प्रडक्ट। त्यस्तै यो एल्डिहाइड किटोनमा HCN हाइड्रोजन साइनाइडको एडिसन, दिस इज इम्पोर्टेन्ट रियाक्सन। यसमा HCN माइनस यसरी आयोनाइज भएर HCN ले रियाक्सन गर्छ, त यो पाई बोन्ड कतातिर जान्छ, अक्सिजनतिर, र जहिले पनि इलेक्ट्रोन शिफ्ट भएकोतिर एच प्लसले एट्याक गर्नु पर्यो र इलेक्ट्रोन नभएको सेन्टरतिर CN माइनसले त यहाँ प्रोडक्ट के बनाइदिन्छ, अक्सिजनतिर यो पाई इलेक्ट्रोन शिफ्ट भयो भने यो शिफ्ट भएतिर यो पोजिटिभ चार्जले अट्याक गर्नु पर्यो र यो CN माइनस नेगेटिभले इलेक्ट्रोन शिफ्ट भएको अपोजिट डाइरेक्सनमा गएर अट्याक गर्नु पर्यो। त यहाँ यसबाट फाइनल प्रोडक्ट के बनिदिन्छ, यसबाट आउने प्रोडक्ट CH3, यहाँ कार्बन, यहाँ हाइड्रोजन, यहाँ O मा H जानु पर्यो, OH, कार्बनमा CN आउनु पर्यो, साइनो हाइड्रिन प्रोडक्ट बनाइदिन्छ। र अहिले इलेक्ट्रोमेरिक इफेक्टमा यति मात्रै, र सबै अरु सबै इफेक्टहरुको बारेमा म भिडियोहरु दिनेछु र यो इफेक्ट हेरिसकेपछि सबैको एकैचोटी कमनली यसको कसरी अप्लाई गर्ने त हामी स्पेशल क्वेशनहरु लिएर त्यसमा सल्भ गर्नेछौं। थ्यांक यू।